सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूमा अहिले जुन सोह्र श्राद्ध चलिरहेको छ पितृहरूको, हामीहरूले पितृको श्राद्ध गरिरहेका छौँ। यस्तो समयमा मैले श्रीमद् भागवतको जुन श्रीमद् भागवतको चाहिँ सारांश कथा, जस्तो अब हामीले सबैले भागवत लगाउन सक्दैनौँ। अब श्रीमद् भागवत लगाउन पनि साह्रै गाह्रो हुन्छ। त्यसकारणले भागवतमा जति कथा छन् ती कथाको प्रथम स्कन्धदेखि लिएर 12 स्कन्ध भनेको 12औं जुन प्रथम स्कन्धदेखि लिएर जुन जति भागवतका कथाहरू छन् त्यसको एउटा झिल्कोलाई उम्किन नदिकन मैले सारांश कथा बताउन गइरहेको छु। हजुरहरूले यो कथा सुन्नुभयो भने पुरै भागवत सुनेको फल पाउनुहुनेछ। भागवतमा जुन जुन 335 अध्याय र महात्मा 6 अध्याय गरेर जम्मा 341 अध्यायहरू छन् र 18,000 श्लोक छन्। सोह्र श्राद्धको समयमा भागवतको एउटा कथा मात्रै सुन्यो भने पनि, एक श्लोक अथवा आधा श्लोक मात्रै सुन्यो भने पनि पितृहरू पनि मुक्ति हुनेले मैले भागवतको सारांश कथा प्रथम स्कन्धदेखि जुन 12 स्कन्धसम्मको चाहिँ म सारांश कथा बताउँछु। यसमा चाहिँ सबभन्दा महान म धर्मलाई नमस्कार गर्दछु, त्यस्तै भगवान कृष्णलाई नमस्कार गर्दछु, वेदलाई नमस्कार गर्दछु, ब्राह्मणहरू ऋषि देवतालाई नमस्कार गर्दै श्रीमद् भागवतको सारांश कथा म बताउँदछु। हजुरहरूले यो कथा सुनेर जुन मलाई लाइक कमेन्ट र जय प्रसाद गुरागाई भन्ने जुन युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्ने कामना गर्दै अब भागवतको चाहिँ प्रथम स्कन्धमा जुन भागवतको प्रथम स्कन्धमा चाहिँ के छ भनेदेखि भक्ति योगका कथा, त्यसलाई थिर राख्ने वैराग्यको निरूपण, राजा परीक्षितको कथा, त्यस्तै व्यास नारदको संवाद, नारदको चरित्र, जुन परीक्षित राजालाई ब्राह्मणको श्राप पर्नु र श्राप परिसकेपछि गङ्गाको किनारमा गएर अनासन व्रत सुरु गर्नु, सुकदेव त्यहाँ आउनु, सुकदेवको साथ संवाद प्रारम्भ गर्ने वर्णन यो श्रीमद् भागवतको प्रथम स्कन्धमा जुन व्याख्या गरेको छ। त्यस्तै श्रीमद् भागवतको द्वितीय स्कन्धमा अब योग धारणको विधिबाट शरीर त्याग गर्ने विधि, ब्रह्म र नारदको संवाद, भगवानका अवतारहरूको चर्चा, महातत्व आदि क्रमबाट प्राकृतिक सृष्टिको उत्पत्ति र भागवतका 10 लक्षणहरू आदि विषयको वर्णन गरिएको छ श्रीमद् भागवतको द्वितीय स्कन्धमा। अब त्यस्तै श्रीमद् भागवतको तृतीय स्कन्धमा विदुर उद्धव र विदुर मैत्रेयको भेट एवं संवाद वर्णन गरिएको छ। पुराण संहिताको बारेमा बताइएको छ। पुराण संहिता विषयको प्रश्न, प्रलय कालमा भगवान कसरी रहनुहुन्छ भन्ने कुराको निरूपण, प्राकृतिक सृष्टिको वर्णन, ब्रह्माण्डको उत्पत्ति, विराट पुरुषको स्थिति स्वरूपको वर्णन, थूल र सूक्ष्म कालको रूप, लोक पद्मको उत्पत्ति, प्रलय समुद्रबाट पृथ्वीको उद्धार, बराह भगवानबाट हिरण्यक्षको वध, देवता मनुष्य र पशु पन्छीहरूको सृष्टि, रुद्र उत्पत्तिको प्रसङ्ग, अर्धनारी नरक स्वरूपको विवेचना, स्वयम्भू मनु र शतरूपाको जन्म, कर्दम चरित्र एवं मनुपुत्री र कपिल भगवानको जन्म तथा उनी कपिल भगवानले आफ्नो आमा देवहूतिलाई ज्ञान दिएको कथा, देवहूतिको संवाद आदि प्रसङ्ग तृतीय स्कन्धमा वर्णन गरिएको छ। त्यस्तै चतुर्थ स्कन्धमा मरीचि आदि 9 प्रजापतिको जन्म, दक्ष यज्ञको विध्वंस,
ध्रुव र पृथु राजाको चरित्र प्राचीन बहिर र नारद संवाद रहेको छ। त्यस्तै पञ्चम स्कन्धमा प्रियव्रत राजाको कथा, नाभि राजाको कथा, ऋषभदेवको कथा, भरतको चरित्र, दीप भयो, वर्ष भयो, समुद्र भयो, पर्वत भयो, नदीहरूको वर्णन, ज्योतिष चक्रको विस्तार एवं पाताल र नरकको स्थितिको निरूपण आदि रहेको छ। त्यस्तै षष्ठम स्कन्धमा दोष र प्रचेताबाट दक्षको उत्पत्तिको कथा, दक्ष पुत्रीहरूको सन्तान, देवता, असुर, मनुष्य, पशु, पर्वत र पन्छीहरूको जन्म कर्म, वृत्तासुरको उत्पत्ति र परम गति आदि वर्णन गरिएको छ। अब त्यस्तै श्रीमद्भागवतको सप्तम स्कन्धमा मनन्तरको कथा, त्यस्तै मनन्तरको कथा। अब सप्तम स्कन्ध मनन्तरको कथा। यस्तै भगवानका अवतार, भगवानको जुन सप्तम स्कन्धमा के छ भनेदेखि हिरण्यकश्यपको वध कथा, प्रहलादको कथा। सप्तम स्कन्धमा मनु कथा, गजेन्द्र मोक्ष, विभिन्न मनन्तरको भगवानको अवतार, मत्स्य। त्यस्तै जुन हिरण्यकश्यपलाई भगवान नृसिंह अवतारले मार्नु, यस्तो सप्तम स्कन्धमा वर्णन गरेको छ। अब अष्टम स्कन्धमा जुन गजेन्द्र मोक्ष, विभिन्न भगवानका अवतार, भगवानका मत्स्य अवतार, वामन अवतार, धनन्तरी अवतार, हयग्रीव, समुद्र मन्थन, देवसुर सङ्ग्राम, बलिसँग भगवानले 3 पाउ जमिन लिएर इन्द्रलाई दिने आदि कथाहरू वर्णन गरेको छ। नवम स्कन्धमा राजाहरूको वंशको वर्णन, इक्ष्वाकुको जन्म कर्म, वंश विस्तार, सुधुम्न, इला र ताराको उपाख्यान, सूर्यवंशको वृत्तान्त, शासद र निर्गा आदि राजाको वर्णन, सुकन्या चरित्र, सर्याती, खड्बाङ्ग, सौभरी, मान्दाता, सगर, ककुथ, कोशलिन्द्र, भगवान राम चरित्र, निमिको देहत्याग, जनकको उत्पत्ति, भेरुवंशी परशुरामद्वारा क्षेत्रीय संहार, चन्द्रवंशी राजा पुरुरव, यति, नहुस, दुष्यन्त, नन्दन, भरत, शन्तनु र उनका पुत्र, भीष्म एवं यतिको पुत्र यदुको वंश विस्तारवादी वर्णन गरेको छ। श्रीमद् भागवतको 10म स्कन्धमा पृथ्वीको दुःखबाट देवताद्वारा भगवानको स्तुति, भगवानबाट आश्वासन, वसुदेव देवकी विवाह, कंसद्वारा देवकीको 6 पुत्रको हत्या, कृष्ण बलरामको जन्म, गोकुलमा जन्म महोत्सव, दुध पिउँदा पुतना उद्धार, गाडा उल्टाउँदै खरीको रुखो उद्धार, वृन्दावन गमन, तृणावर्त, बकासुर, वत्सासुरको उद्धार, धेनुकासुर र प्रलमासुरलाई मुक्ति, दावानलबाट गोपहरूको रक्षा, कालीनागको दमन, अजिङ्गरबाट नन्दलाई मुक्त, गोपीहरूद्वारा कृष्ण प्राप्तिको व्रत र कृष्णद्वारा वरदान, यज्ञ पत्नीमाथि कृपा, उनीहरूको पतिद्वारा कृष्णप्रति पश्चाताप, गोवर्धन धारण लीला, इन्द्र र कामधेनु द्वारा गोविन्दलाई अभिषेक, शरद रात्रिमा ब्रज सुन्दरीका साथ रास क्रीडा। त्यस्तै शङ्खचूड, अरिष्ट र केसीको वध, अक्रूरको ब्रज गमन, कृष्ण बलरामलाई लिएर मथुरा प्रस्थान, ब्रज सुन्दरीहरूको विलापको वर्णन, राम श्यामद्वारा मथुरा अवलोकनमा कुब्जालाई भेट, धोबी संहार, सुतिकार भेट र कुबलाई पीड उद्धार, धनुष भञ्जन, बानासुर, मुष्टिक एवं केश कंस आदि संहार, गुरु सन्दीपनीकोमा विद्या अध्ययन, उनको मृतपुत्र ल्याई गुरु दक्षिणा, जरासन्धका लीला उद्धार, मुचुकुन्दद्वारा काला एवं भस्म गराउनु, द्वारकामा सहर बनाई यदुवंशीलाई राख्नु, स्वर्गबाट सुधामा सवार कल्पवृक्ष ल्याउनु। त्यस्तै दुष्ट शत्रुसँग युद्ध गरी पृथ्वीको भार हरण गरी रुक्मिणी आदि 16,108सँग विवाह गर्नु। त्यस्तै विवाह गरेर बानासुर र शिवसँग युद्ध, भौमासुर, त्रिविध, सम्बरासुर आदि पञ्चन आदिको दुष्टको उद्धार, भगवानका जुन 16,108मा 10 छोरा र 1 छोरी उत्पादन गर्नु।
सृष्टि गर्नु, हस्तिनापुर युद्ध आदि महान लीला गरी पृथ्वीको भार हलुको पार्नु भएको छ। त्यस्तै एकादश स्कन्धमा भगवानलाई आफ्नै यदुवंश पृथ्वीको लागि भार महसुस भएर ब्राह्मणको श्रापद्वारा संहार गराउनु भयो। उद्धवसँग ज्यादै प्रेरणादायी संवाद भएर दत्तात्रेयले लिएर 24 गुरुको शिक्षा एवं अन्तमा आत्मयोगद्वारा भगवानको धाम गमन जस्ता महत्त्वपूर्ण प्रसङ्ग उल्लेख गरिएको छ। त्यस्तै द्वादश स्कन्धमा विभिन्न युगहरूको लक्षण, त्यो युगमा हुने राजाहरूको वंश र व्यवहारमा वर्णन एवं कलियुगमा मनुष्यको गति, 4 प्रकारको प्रलय एवं 3 प्रकारको उत्पत्तिको वर्णन गरिएको छ। त्यसै गरी परीक्षितको देह त्याग, वेदको शाखा विभाजन, मार्कण्डेयलाई मायाको दर्शन, भगवानका अङ्ग उपाङ्ग स्वरूप आयुध सूर्य मण्डलको वर्णन आदि गरिएको छ। अन्तमा के छ भनेदेखि भागवतको महिमा, यसको जुन भागवतको श्रवणबाट प्राप्त हुने नयाँ स्वाद, अमोघ आनन्द, मुक्ति एवं जसले भजन गर्छ, भगवानको भजन गर्छ, त्यसको दुःखरूपी समुद्रबाट सुक्ने र हरेक दुःख सुखका समयमा भगवानको सम्झना गरेमा उसले उत्तम स्थिति भेट्नेछ। एवं वाणी, भगवानको वाणीमा सम्झनामा पवित्र नामको प्रयोग नहुँदा यो जीवन व्यर्थ हुनेछ। भगवानको सेवामा नलागेका शरीरको कुनै पनि अङ्गहरू जड समान हुने एवं भगवान बसेका बोलीहरू मात्रै सत्य र मङ्गल हुने हुनाले हामीले पनि साक्षात् परमात्मालाई सधैँ सम्झना गर्न सकौँ भन्ने कामना गर्दै व्यासनन्दन श्री सुखदेवबाट यस्ता रसमय लीला श्रवण गरिएको श्रीमद् भागवत कस्तो छ भनेदेखि, अब निगम कल्प तरोर गलितम फलम सुका मुखद मृत द्रव्य समेतम, जुन एउटा भागवत भनेको एउटा पाकेको फल हो। त्यस्तै सुखदेव रूपी सुगाले ठुँगेको, न कोया हुने न बोक्रा हुने, जति भागवत सुन्यो त्यति सुन्न मन लाग्ने। कलिजुगमा चाहिँ कस्तो भनेदेखि भागवत जसले सुनेको छ, 1 श्लोक अथवा आधा श्लोक मात्र सुन्यो भने पनि बाँचुन्जेल सुख सम्पत्ति पाएर परलोकमा भगवानको लोकमा जान पाइने। यो भागवत भनेको कस्तो हो भनेदेखि जस्तो घिउ हो, हेर्नुहोस्, घिउ जति खाए पनि त्यसको मिठो हुन्छ, त्यस्तै मोह जति खाए पनि मिठो हुन्छ, दुध जति खाए पनि मिठो हुन्छ। भागवत भनेको यस्तै स्वाद भएको, स्वादु पदे पदे प्रत्येक पदमा प्रत्येक श्लोकमा भागवत जति सुन्यो त्यसको स्वादै स्वाद छ। हेर्नुहोस् त, जति हामीले मह खाँदा मिठो स्वाद पाउँछौँ, दुध खाँदा मिठो स्वाद पाउँछौँ, त्यस्तै घिउ खाँदा मिठो स्वाद पाउँछौँ, त्यस्तै भागवतको पनि प्रत्येक श्लोकमा स्वादले भरिएको र बाँचुन्जेल सुख सम्पत्ति पाएर परलोकमा भगवानकै लोकमा जान पाइने। मैले श्रीमद् भागवतको सारांश कथा हजुरहरूलाई बताएँ। यी सारांश कथाहरू वेद व्यासका झिल्कोलाई हजुरहरूले बिहान बेलुका मध्याह्नकालमा यति मात्रै सुन्नुभयो भने पनि हजुरहरूले पुरै भागवत सुनेको फल पाउनुहुन्छ भन्ने कामना गर्दै यो जुन मेरो भिडियोलाई जुन लाइक कमेन्ट र सब्सक्राइब गरेर मेरो च्यानल बढाइदिनु होला भन्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै म हजुरहरूबाट ओझेल पर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम असतोम सद्गमय, तमसोम ज्योतिर्गमय, मृत्युर्म अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।